Hello guys, it's me Pemba and welcome to my channel PB Vlogs. र आज हामी यो बेल्टार भन्ने जग्गामा छौँ र यहाँ हाम्रो आज अफिसको एउटा सानो कार्यक्रम गरिरहेको छ र त्यो कार्यक्रम चाहिँ के चाहिँ हुने हो र तपाईहरु यो भिडियो एन्जॉय गरिदिनुस् र लास्टसम्म हेर्दिनुस्। सो आज चाहिँ हामी अफिसको पिकनिकको लागि है यहाँ बेल्टारमा भेला भएको छौँ। पिकनिक भन्दा पनि आज एउटा फेयरवेल थियो हाम्रो र आज हामीले एउटा सानो है गेट टुगेदर गर्ने हामीले डिसाइड गर्यो र आज यहाँ मजाको फिल भइरहेको छ हामीलाई र सबै इन्जोय गरिरहेको छ र यो है बेल्टार मजाको रहेछ जग्गा त, किनभने तपाईहरु आएर पिकनिकहरु गर्न सक्नुहुन्छ, यसो सर्ट ट्रिपमा आउनु पनि सक्नुहुने रहेछ है र यहाँ हल्ट गर्नु पनि सक्नुहुन्छ, किनभने यहाँ यी तपाईले हटहरु देख्न सक्नुहुन्छ। यहाँ हट अवेलेबल हुने रहेछ है, त्यसले गर्दा तपाईहरु आउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यस्तो रहेछ जग्गामा यसरी हटहरु छ। नाइस जग्गा त राम्रो रहेछ। आज वेदरले पनि यसरी फेभर गरिरहेको छ है, घाम लागिरहेको छ। तपाईले हेर्न सक्नुहुन्छ guys, you can see here right? यस्तो छ यो जग्गा चाहिँ, यस्तो रहेछ। तपाईले हेर्न सक्नुहुन्छ है, स्विमिङ पुल पनि रहेछ यता। यहाँ आधा स्टाफ चाहिँ यहाँ रहेछ हाम्रो। स्विमिङ पुल रहेछ यो है, यो जग्गा त दामी रहेछ। ए नमस्कार मर्निङ। यहाँ हाम्रो यो बहिनीहरू बिवाई सुकिया, बिवाई आरआर, सुभाष दाजु हाम्रो, उहाँको चाहिँ आज हाम्रो उहाँको चाहिँ फेयरवेल हो। यहाँ दिदीहरू हुनुहुन्छ सुकिया घर। यहाँ पनि हजुर हामी ग्रुपमा छ। यहाँ सुबर्णाले के भन्छ होला? हामी बेलटारमा आएको छौँ। आज फेयरवेल पिकनिक। फेयरवेल कम पिकनिक। ए अँ हजुर, यहाँ अब हाम्रो ग्रुपहरू आउनु थाल्यो। यहाँ देख्नुहुन्छ तपाईहरुले, यहाँ रोजिला दिदी, यहाँ सन्ध्या दिदी, यहाँ डिस्ट्रिक्टको ग्याङहरू आउँदैछ। अब यहाँ हाम्रो बडा बाउ पनि आइपुग्नु भएछ। आन्टी आउनु भयो, सङ्गीता दिदी, जयमा दिदी, मर्निङ दिदी। अङ्कल सन्चै हुनुहुन्छ? एकदम ठिकठाक नै हो। दामी रहेछ जग्गा यो। जग्गा चाहिँ राम्रो छ। हजुर, र यसरी है यहाँ हाम्रो आदि ग्रुप आइपुग्यो, देख्न सक्नुहुन्छ तपाईँले। लु सन्ध्या दिदी के भनिदिनुहुन्छ आजको बारेमा? आज मजा आइरहेको छ। हामी सबै डिस्ट्रिक्टको अल फ्यामिली छ हो। मेन चाहिँ पेम्बा भाइले पनि भ्यासहरू ढुक्कै लागिरहेको छ। हुन्छ, थ्याङ्क यू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ फोटो सेसन चल्दैछ यता। यहीँ हाम्रो फोटो सेसन चल्दैछ। यहाँ सबै यहाँ ग्यादरिङ भइरहेको रहेछ है, तपाईँले देख्न सक्नुहुन्छ है। फोटो सेसन हुँदैछ यहाँ। रोजला दिदी यहाँ क्यामेराम्यान रहेछ है।
हाम्रो दोर्जे दाजु पनि हुनुहुन्छ आन्टी सङ्गीता दिदी है यो चाहिँ तपाईँको डिपार्टमेन्ट अफ युथ सर्भिसेस जिटिएले अर्गनाइज गरेको एउटा फेयरवेल कम पिकनिक रहेछ। यहाँ चाहिँ स्न्याक्स एरेन्जमेन्ट रहेछ के छ हौ यहाँ यहाँ चाहिँ तपाईँको रिसेप्सन जस्तो रहेछ त देख्न सक्नुहुन्छ रिसेप्सन रहेछ चाहिँ यहाँ हाम्रो चिराग दाजु हुनुहुन्छ है यहाँ कर्सेङ ब्लकको र उहाँ कर्सेङकै रेसिडेन्स पनि हुन्छ र उहाँले अलिकति यहाँको बारेमै भनिदिनुहुन्छ। हेलो सबजनालाई यो हामी आज बेल्टार भन्ने यो जुन चाहिँ जग्गा छ है यहाँनिर चाहिँ यो वाटर किङडम भनेर एउटा खोलिएको थियो यो एउटा रिसोर्ट हो र यो धेरै नै रमाइलो जग्गा छ कर्सियङबाट नियर अबाउट 8 to 10 किलोमिटर्स पर्छ साथसाथै दार्जिलिङबाट पनि त्यति साह्रो टाढो जग्गा होइन त्यसैले गर्दाखेरि आज हाम्रो एउटा अफिसको इभेन्टले गर्दाखेरि चाहिँ हामीले यहाँ यो रिसोर्टमा यो इभेन्ट राखेका छौँ र अति नै राम्रो जग्गा हो यो इट्स अन्डर द गुड्रिक कम्पनी धेरै नै रमाइलो जग्गा र म सबैलाई यहाँनिर आइदिने तपाईँहरू पनि यसो यहाँको यो राम्रो सिनेरीहरू को मजा उठाइदिने तपाईँहरूलाई पनि अनुरोध गर्दछु। थ्याङ्क यू सो मच। हुन्छ थ्याङ्क यू है हाम्रो चिराग दाजुलाई र उहाँले मजाले यो जग्गाको है डिस्क्रिप्सन दिइहाल्नु भयो र तपाईँहरू पनि यसरी आएर यो फ्यामिलीसँगै इन्जोय गर्न सक्नुहुन्छ। र देख्नुहुँदैछ तपाईँहरूले सानो रिफ्रेसमेन्ट हुँदैछ जेमादीले चाहिँ यहाँ यो माछा फ्राई हुँदैछ जेमादीको माछा फ्राई यहाँ दिदी नखानु भएको तपाईँले हजुर यी सबैजना बिजी छ सानो रिफ्रेसमेन्ट किचनमा भने नि ल यहाँ है तपाईँले देख्नुहुन्छ यहाँ अब स्न्याक्स चाहिँ यहाँ स्टार्टर चाहिँ यहाँ एन्डिङ भएको जस्तो लाग्दैछ अब यहाँ प्लेटहरू यहाँ देख्नुहुन्छ प्लेटहरू अब यहाँ खाली हुँदैछ मेरो खाली भइसक्यो यहाँ खाली भइसक्यो यहाँ पनि खाली भइसक्यो अब माछाले पनि सक्यो अब यहाँ माछा पनि सक्दै गएछ अब विङ्स फ्राई हुन आँट्यो अब विङ्स हुन्छ दिदी आम्मामा लु आज त स्टार्टरले नै डम्मै हुने लन्चहरू 5 भरे 7 बजीतिर गर्छ होला लन्चहरू चाहिँ आज ले सोभिदाले चाहिँ के ल्याएर आयो यहाँ दामी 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 अहिले इमीले जित्दैछ 3 जित्दैछ हाम्रो सन्ध्या दिदी पनि अलिअलि 1.5 पोइन्टमा छ आम्मा दामी दामी र हामी हलमा यसरी ग्यादर भइसकेको छौँ र यसरी देख्नुहुन्छ तपाईँ सबैजना आइसकेको छ र अब एकछिनमा हामी आफ्नो फेयरवेल प्रोग्राम है सुरु गर्न लागिरहेको छौँ। अघि नै भन्ने पर्ने कुरा हो सबैजनालाई वेलकम गर्नु पाएन है हामी कर्सियङ ब्लक युथ अफिसको तर्फबाट सबैलाई नै फेरि पनि वेलकम छ है आज हामी जिटिए डिभिजनबाट है सबैजना हामी यहाँनिर उपस्थित छौँ र आज हामी दुईटा कारणले आएका छौँ एउटा खुसीको कारण छ एउटा दुःखको कारण छ है अब खुसीको कारण के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले एउटा नयाँ जग्गामा आएका छौँ परिवारका हरेक सदस्यको जीवनमा सधैँ नै सुस्वस्थ शान्ति र समृद्धिले साथ दिइरहोस् साथै यहाँको जीवन सदैव उल्लासपूर्ण रहोस् भन्दै हामी यहाँप्रति शुभभावना शुभेच्छा टक्राउँदैछौँ। धन्यवाद। युवा कल्याण औ क्रीडा विभागका सम्पूर्ण सहकर्मचारीको पक्षमा
वर्धन पत्र सेवामा श्री विकास प्रधान, जिल्ला युवा कार्यालय, युवा कल्याण औ क्रीडा विभाग, जिटिए दार्जिलिङ। 16 अगस्त 2001 देखि यहाँको नाता यस विभागसँग जोडिएको हो। यतिका लामो आफ्नो कार्यकालमा यहाँ एक अनुभवी अनि समर्पित कर्मचारीको रूपमा परिचय दिँदै 30 मई 2022 मा अवकाश ग्रहण गर्नुभयो। यहाँ लगायत यहाँको परिवारका हरेक सदस्यको जीवनमा सधैँ नै सुस्वास्थ्य, शान्ति र समृद्धिले साथ दिइरहोस्, साथै यहाँको जीवन सदैव उल्लासपूर्ण रहोस् भन्दै हामी यहाँप्रति शुभ भावना, शुभेच्छा टक्राउँदछौँ। धन्यवाद। युवा कल्याण औ क्रीडा विभागका सम्पूर्ण सहकर्मचारीको पक्षमा। र तपाईले नै एक प्रदान गरिदिनुस् यो सफलताको लागि। तपाईलाई पनि एउटा सम्मान स्वरूप हामीले एउटा यो सल ओढाएर एउटा सम्मान दिने हामीले कार्यक्रम गरेर आएका छौँ। विश्वकर्माले थ्याङ्क यू सो मच। तपाईँ भन्नुपर्ने मौकामा हामीले उहाँहरूलाई पनि वेलकम गरिरहेका छौँ। एउटा सम्बर्धना या एउटा इज्जत गरिरहेका छौँ र म बोलाउन चाहन्छु सुवर्ण स्याङ्गो म्याम है, उहाँ दार्जिलिङ डिस्ट्रिक्टको इन्भाइ हुनुहुन्छ। उहाँलाई पनि यहाँनिर हाम्रो डिस्ट्रिक्टको तर्फबाट त्यसै गरी डिकी शेर्पा म्याम, उहाँलाई पनि वेलकम छ है। अनि त्यसै गरी सीमा लामा, उहाँलाई पनि वेलकम छ फ्यामिलीमा है। र हामीले यसरी फेयरवेलको प्रोग्राम यसरी अन्ततिर आएको छ र यसरी यहाँ सबैजनाले खाना खाइरहेको छ र यहाँ देख्नुहुन्छ खानाहरू सबैजना बिजी नै छ। र आजको भ्लग है म यहीँ एन्ड गर्दैछु। र आज मजा आयो, फेयरवेल पार्टी पिकनिक पनि भयो यो स्पटमा। र तपाईँलाई भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सब्सक्राइब गर्नु है नबिर्सिनुहोस्। थ्याङ्क यू।